मर्निङ एभ्री वान, वेलकम ब्याक टु आवर च्यानल। सो आज चाहिँ हामी बर्मेकधाम जाँदैछ, अन्त पानी यति डरलाग्दो परिरहेको छ हो। आज हेर्नु न, मङ्गल सूत्र के भन्छ पोते। अन्त आज हामी चाहिँ गाडीमै जाँदैछ हो, बहिनी आएकै छैन, पर्खिरहेछ हामी यहाँनिर बम भएर बसिरहेको छ। 7 बजी जान्छु भनेको त 10 बज्न आँटिसक्यो। हेर्नु चाहिँ यसरी गराउँदैछ बिहान बिहान चुलाइ। हेर्नु, अलिक छिटो चाहिँ हुनु सिक्नुपर्छ नि मान्छे। सिधैले सबैजनालाई वेलकम ब्याक टु आवर च्यानल वन्स अगेन। पासाङ रुना ब्लगमा तपाईँहरूलाई स्वागत छ। आजको हाम्रो विशेष कार्यक्रम चाहिँ के बनाएर आएको छौँ भने चाहिँ आज चाहिँ साउनको मन्डे, यानि कि अगस्तमा हामी धाममा आइरहेको छौँ। श्रीमती र मेरो भान्जा चाहिँ अघि नै गइसकेको छ पर, र म चाहिँ अब त्यहाँ जाँदैछु हो। गाडी पार्किङ गर्नुको लागि चाहिँ म अलिक ओर आएको थिएँ, मेरो भान्जाले चाहिँ मलाई पर्खिरहेको छ हो। हेलो गरिदिनु सबैजनालाई। यो चाहिँ बर्मेक धाम चाहिँ यो ए महादेव धाम प्रकट बर्मेक 1984 स्थापित रहेछ। यहाँ आइपुगेछ हाम्रोहरू। के चाहिँ किन्यो? सबै किन्यो खोइ डुङमालीको ए त्यस्तो कहाँ भयो त? ल यहाँ सबैजना जाँदैछ धामबाट उकालो। हर हर महादेव। यहाँदेखि चाहिँ उकालो जानुपर्छ है। यो चाहिँ एक्जिट पनि हो, एन्ट्री पनि हो। यहाँ ओह्रालोदेखि चाहिँ जग्गा जग्गामा दोकानहरू रहेछ है। माथि पुगिसक्यो क्या। सङ्गम सङ्घ पयुङ बस्ती सोह्र माइल अलगढा कालिम्पोङ। यहाँ चाहिँ के हो, भण्डारा छ क्या हो? यहाँ चाहिँ भण्डारा हो, भण्डारा रहेछ। यहाँनिर भोजनहरू तपाईँले गर्न सक्नुहुन्छ, प्रसादहरू वितरण गरिरहेको छ सबैजना। खै अहिले फर्किन्नौँ है हामी यहाँनिर चाहिँ। मेरो पनि यो धाममा पहिलोचोटिकै हो, म पहिलोचोटि नै यहाँ दर्शन गर्नु गइरहेको छु। दुई जग्गा जग्गामा यहाँ मठहरू बनाइरहेको छ, यहाँनिर पूजा अर्चनाहरू सबैले गरिरहेको छ हो। निकै माथि पो रहेछ त अन्त, ए छेउमै पो होला भनेको त। कतिजना गएर पनि फर्किसक्नु भएछ। हामी 9:45 भयो, झन्डै 10:50 जति भयो, हामी भर्खरै जाँदैछौँ उकालो। यी सबैजना हिँड्नुहुँदैछ ए। आज पहेँलो चाहिँ पहेँलो भएछ मेरो पनि लुगा चाहिँ। ए लाइनमा रहेछ यहाँनिर, लाइन लाइनमा लाग्नुपर्ने रहेछ यहाँ सबैजना। लाइनमै लाइनमा म त देखाइदिन्छु नि तलको लाइन बिगार्नेहरूलाई। यहाँ सबैजना लाइनमा लागिरहेको छ है, हामी लगभग लास्टको लाइनमा छौँ, र पनि हामी खुसी नै छौँ, सेटिस्फाई छौँ। यी अहिले अघिदेखि बस्नेहरू यहाँ कतिजना, आम्मा कतिजना छ होला, 70-80 जना त होला है। ढिलायो भने त्यस्तो हुन्छ, तर पानी चाहिँ नपरोस् हो। ए हर हर महादेव। बिहा गरेर सर्वप्रथम होला है, एकदमै भेरी फर्स्ट होला तपाईँले पूजा दर्शन गर्न आउनुभएको हो। महादेवलाई के माग्नु जानुभएको छ तपाईँले? भगवान् अब दुइटा हुन्छ नि, पति परमेश्वर त अझ मलाई देखि अर्को पनि माग्यो भने त लाइनमा है। साँच्ची नै पूजा आजा हो भने चाहिँ होला बा पण्डित बाजे हो कि लु आमै लाइनमा हो कि पण्डित आमा हो? तपाईँ पनि पण्डित आमा हो भने चाहिँ अगाडि जानुहोस् लाइनमा हो। के हाल्नु भएको छ यहाँ, सबै थाहा छ तपाईँलाई? सबै माथि चाहिने अन्त बल्ल बल्ल हाल्नुभएको छ, त्यो उल्टा हाल्नुभएछ नि त। यो त अन्त हेर्न हवन सामग्री त। हेलो आउनुहोस् न,
तिमीले त किम ल्याएनस् त अन्त प्लास्टिक त ब्यान छ त बहिनी अन्त तिमीले हेर प्लास्टिक बोकिरहेछ कालो प्लास्टिक अन्त तिमी त मन्दिर आउँदैन भन्दै थियो त अन्त मन्दिर कहाँ मैले तिन दिन धन बारेको जाँदैछ आउँदैछ सबैजना ए नानीहरू पूजा गरेर आइसकेछ हामी भर्खर हो ए माथि भिड छ कि छैन छ ए भिडै हुनुपर्छ नि मन्डे जस्तो भिड त कहिले हुनु है अन्त तिमीले टिका लगाएन रहेछ त लगाएको रहेछ भुख लाग्यो ए बिचरा व्रत बसेको थियो होला हेर्नुहोस् न भिड ए तेरिका मुनि नै 150 जना जस्तो छ अब यहाँ कतिजना रहेछ पानी परेको छैन रहेछ मलाई सजिलो भयो है पानी परेको बा लु पानी परेको छैन यति लाइन त केही होइन लु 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 सबैजना टाढो टाढोबाट आएको मान्छेहरू छ यहाँनिर लाइन तल छ 150-200 जना छ अझै होइन नि त यसरी जाइदिँदैछ हेर्नुहोस् त भाइ हामी अहिलेदेखि बसेको हो सबैलाई पूजा गर्नु हतारै परि त्यो भनेको छैन कि मान्छेले खासमा चाहिँ तै कारण चाहिँ तलबाट चाहिँ आएको आएकै छ मान्छे बुझ्नुपर्छ मान्छे भएपछि यहाँदेखि यति त कतिमा होइन यति यहीँसम्म होइन अब ल यति त बसिहाल्नुहोस् बरु खासमा चाहिँ यति लामो भिड चाहिँ हुँदैन रहेछ सधैँ चाहिँ कि आज चाहिँ मन्डे चाहिँ अब शिवजीको पूजा प्रायः नै मन्डे गरिन्छ भनेर चाहिँ यति साह्रो भिड भएको खासमा चाहिँ है र राम्रो कुरा चाहिँ के भएको छ भनेपछि चाहिँ पानी परेको छैन आज चाहिँ कसैले छाता आउनु परेको छैन है हिजो सायद यति भिड थियो होला सन्डे थियो होला तर सन्डेको भिड अर्कै हो र आज मन्डेको चाहिँ भिड अर्कै हो र आज मन्डे चाहिँ अलिकति बेसी भिड भएको कारण चाहिँ त्यही भनिहाले मन्डे चाहिँ शिवजीलाई पानी चपाउँछ भनेर भन्छ भोलिनाथलाई त्यो भएर भिड भएको होला हो कि उहाँ आइपुग्यो हेर्दै हेर्दै अना निचार्दै भए पनि रोडदेखि चाहिँ गेट मेन गेटदेखि चाहिँ 5 मिनट जति हिँड्दाखेरि चाहिँ यो उकालो सिँढीमा लाइनमा त्यो लाइन लगभग सिँढीसम्म नै छ ढिलो आएको कारणले गर्दा होला होइन आज मन्डे पनि भएर बेसी भिड छ हो यहाँ सबैजना लाइनमा बस्नुभएको छ एकदम सिन्सियर सबैजना र त्यहाँ आइसकेपछि यहाँ 1/3 रहेछ यहाँ फेरि सेकेन्ड गेट यहाँ रहेछ यहाँदेखि चाहिँ भित्र सायद योहरूलाई धाम हो यहाँनिर खचाखच भिड छ यहाँनिर सायद के हो डोनेसनहरू के हो कि धामको डोनेसनहरू पनि गरिरहेको रहेछ हो जाने गइरहेको छ आउने आइरहेको छ अन्त हेर्नुहोस् न यहाँनिर यहाँ दिदीले प्रसाद दिनुहुँदैछ अघिदेखि प्रसाद कसैलाई नछुटोस् भनेर उहाँहरूले छोरोले सबैलाई सोद्धै दिनुहुँदैछ प्रसाद तपाईँले वितरण गरेको देखिरहनु भएको छ यहाँ यो प्रसाद यहाँ जानेहरूलाई हो यो प्रसाद चाहिँ यहाँ प्रिपेयर गरिँदैछ नरियल फ्रुट्सहरू तपाईँहरूबाट आएकै फ्रुट्सहरू प्रसादहरू चाहिँ वापस फेरि तपाईँहरूलाई नै जाँदैछ दाजुहरूले बनाइदिनुहुँदैछ यहाँ नरियल फुटाइदिनु हुँदै रहेछ नरियल फुटाइदिनु चाहिँ भएन रहेछ मान्छे सघाउने श्रीमानको श्रीमतीको चाहिँ पहिलो हम भोलेनाथकै घरतै आए हे हो भोलेनाथजी चाहिँ मिल्कै जाएँगे आज कुछ न कुछ लेके जाएँगे क्या लेके जाएँगे प्रसाद लेके जाएँगे न कुछ माग्ने वाले हो क्या दुसरा बर एक और माग्ने वाले हो क्या अरे गणेश माग्लो कार्तिकी माग्लो बर मत माग्लो यार ठिक है र हेर्नुहोस् माथि मन्दिर परिसरतिर त मजाले टाइल्सहरू पनि लगाएको छ कि यहाँबाट वान वे भएको रहेछ सबैजना यताबाट जानुपर्ने हुँदो रहेछ यताबाट आउन को सायद यतै घुम्नुपर्ने थियो है ए यहाँभित्र चाहिँ हो भित्र चाहिँ हो यहाँबाट ए यहाँभित्र चाहिँ अर्को उयो छ पानी चढाउने यहाँभित्र हो हेर्नुहोस्
यहाँ देखि बाहिर गएर फेरि अझै अर्को छ। हो त के म त सबै रहिसै हो, म पनि त नयाँ मान्छे हो यहाँनिर हो। यहाँ पूजा चलिरहेको छ, यहाँ फेरि मजाको झर्ना रहेछ हेर्नुहोस् यी छेउमा। लाइन चाहिँ त्यहाँसम्म मात्रै हो, त्यहाँदेखि लाइन सकेपछि यहाँ पूजा गरेपछि त सबैजना यहाँ लगभग फ्री नै रहेछ यहाँसम्मको लागि। र त्यहाँदेखि आएर सेकेन्डली यहाँ रहेछ पूजा गर्नुपर्ने, फेरि फेरि यहाँ आएर ए यहाँ एउटा हवन रहेछ, यहाँ बिहादानहरू हवनहरू सायद यहाँ हुन्छ होला हो। यहाँ पण्डित बाजे यहाँ हुनुहुन्छ, यी हवन यहाँ गरिरहेको छ। हम भोले सबैजना त्यहाँदेखि सेकेन्ड यहाँ होला, हिजो माताको रहेछ सायद यहाँनिर। हो हेर्दा हेर्दा पानी पनि पऱ्यो, अब पानी पर्ने सिजन थियो यी हेर्नुहोस् त, अलिक पानी रोकेको थियो, अब त पानी पनि पऱ्यो। छाता कसरी ल्याएको त देखिनँ मैले, यहाँ त पानी कसरी पर्दैछ भनेर तपाईँलाई देखाउन सक्छु भन्दा चाहिँ यहाँ हेर्नुहोस् राम्ररी पानीमा जिठा छिटा देख्नु भयो, ए पानी चाहिँ यतिको पर्दैछ र खासै बेसी परिहालेको पनि छैन हो। हामी यहाँ लगभग हामी धामकै छेउमा आइसक्यौँ र यति लाइन काटेर हामी यहाँ माताको दर्शन पनि गर्छौँ, यहाँ पूजा पनि गर्छौँ, हवन सामग्रीहरू लिएर यहाँ हवन पनि हामी गर्छौँ। त्यस पश्चात हामी यति गरेर सिधा हामी यहाँ उयोभित्र पसिहाल्छौँ दर्शन गर्नु, पूजा गरेर यति गरिसकेपछि हाम्रो लगभग पूजा समाप्त र फर्किने बेला पनि हुन आँट्यो। अब यति गरेर यी हेर्नुहोस् न पानी चाहिँ परेको परेको छ, अझै बढ्दैछ है। यहाँ पनि अर्को सानो झर्ना रहेछ हेर्नुहोस्, के भन्छ माथि पर्वतमा कैलाशमा जस्तो यहाँ पनि मनसरोवर भने जस्तो यहाँनिर पानीको पोखरीहरू रहेछ सानो कुनामा गएको हो। यहाँबाट अग्लो छाँगा छ झन्डै तपाईँको 30 फुट जति अग्लो रहेछ, 15 मिनट जति बसिसकेर चाहिँ यहाँनिर माताको दर्शन गर्न हामी आइपुग्यौँ भित्र। अनि यहाँ पण्डितबा हुनुहुँदो रहेछ, पण्डितबा पूजा गर्नु सिकाइदिनु हुन्छ होला नि होइन हजुर? हुँदैन ए हो भाइ यो हजुर आफ्नो आफ्नो मन्त्र होइन के कसो चढाउनुपर्छ त्यो त भन्नुपर्छ होला है। ए यहाँनिर हाम्रो पूजा गर्दैछ यहाँनिर है, जय भोलेनाथ। अब हामी माताको दर्शन गरिसके पश्चात हामी सिधै अब भोलेनाथको धाममा जाँदैछौँ र यो बर्मेक धाम हो र ए यहाँ मेरो भान्जा चाहिँ भर्खर जाँदै रहेछ, मेरो श्रीमतीहरू त अगाडि पुगिसक्यो पर हो, हामी पनि जाँदैछौँ यहाँनिर यहाँ भिड छ। बर्मेक महादेव धाम चाहिँ खासमा यो रहेछ यहाँ हेर्नुहोस् ए हो, र यहाँको नन्दी चाहिँ यहाँ हुनुहुँदो रहेछ हो। त्यहाँदेखि यहाँ लेखिरहेछ तपाईँको बर्मेक महादेव धाम 1984 सालमा यसको स्थापना भएको रहेछ र यहाँ तपाईँलाई देखाइदिउँ यहाँको बोर्ड अफ ट्रस्टिजहरू पनि रहेछ, रेजिस्ट्रेसनहरू सबै भएको रहेछ। लगभग आधी एक घन्टाको हाम्रो इन्तजार पछि चाहिँ अब आएर चाहिँ हामी लगभग धामको प्रवेशद्वारमा आइपुग्यौँ र बर्मेक महादेवको धाम चाहिँ यो हो। यहाँदेखि भित्र चाहिँ अघि मैले भने तपाईँलाई फोटो भिडियो गर्नु एकदम मनाइन्छ र गर्नु पनि हुँदैन, र
lagbok nya, pani pada keluar dah. Kami dona itu shade mau apa gitu. Lalu seperti yang itu chatay udah terpisahkan bagi saya ini aja. Wah, kau punya bicara cerita puja bisa kos. Raa, ini ambil cerita kami doa ilmu mau apa gitu. Abi yang dikah, kami bicara aja, punya buat deh no. Ini apa nih? Atau kalau ini yang dikah dia? हामी बाबाको धामबाट दर्शन गरेर अर्थात पानी चढाएर हामी फर्किँदै छौ अब लगभग हाम्रो पूजा लगभग सकियो हामीले जानेको बुझेको जति हो र अब हामी चाहिँ प्रसाद लिन जाँदै छौ यहाँ पर अघि मैले तपाईलाई देखाए थिएँ यहाँ प्रसाद हुन्छ भनेर यहाँ प्रसाद तपाईहरुले पनि आउनु भन्ने प्रसाद चाहिँ लगेर जानुहोस् हो यहाँ भेरी फर्स्ट पूजा गर्ने चाहिँ यहाँ गणेश भगवानको हो Radhe Radhe. Kita juga tak sokir. Kainah aja. Aja ya, ekdim gue korang mati aku. Sape keluarga sama lagi? Hah? Iyo, Amin aksa, berapa budi? Mohon nih wadah. Lada tapi sari, berde korum. Kayaknya berapa sih prosat lagi ada jansa? Iya, Amin aku pilih aja. Rapane biru cete tiga sih. Kalau yang nos al dah sahaja mau nuker desa, entry yang dikisaran desa. Baik, amroh tu parki ni bela puni boleh. Rapani, amroh ada titiknya desa. Okey, amir line mati apa ali? Wah, runun tu. Eh, beti jadi malah somji rasa takut deh. Cito kore unje esu unje otar otar bende deh na mali oh cito kore tu langun aja oh cito kore mati sama lah mati sama tu air sok itu apa sahne sen kau tim jangan ui matlati tau apa gari kan lagi gari kan lagi tu pada tiap sama sen gari jam makan siang jam berapa eh kan kita bersih kore aku ni eh sama sama reason tu indu di deh ipu kita ipu mana sen am Atari ni juga kau bela faedah unjau ni siapa? Atau ramu ya, mana Ganesh pun, leh tak suhi. Pujar ramu rosda berkuat ada? Lah, bisari siapa jangan ke pujar ramu ya? Sai ram, lu siapa jangan lagi? Lu last line rasa. Tapi je bagaimana itu berundur, last mana undur? Yang tiga lagu line sokio, tadi unsur kau jangan deh, barah bodoh nanti lah. Siri mati mana ini sih mero? Tak lagi mahu lihat jantan jantan tabel apa ni? Tiada antam mahu yang ni ramu suh bani ra. Ra antam mahu yang ni jaga macam mana? Tiada. Mi yang itu antam macam. Yang dorsen gori alu mala. Yang kasta ramu jaga. Yang ni tu je esok dipuja gori indersa. Yang apa ni? Di tera sensen sila alu rakun baik gori sa. यहाँ आमा जुरले सब पहिले टीका लगाइदिनु हुँदो रहेछ यहाँ निर बुजुले ए कति राम्रो बुझे हैन सबैलाई टीका लगाइदिनु हुँदैछ जय श्री राम जय श्री राधे ओम नमः शिवाय जाऊ टीका लगाऊ तिमीहरू पनि जाऊ हुन्छ हामी यहाँ पर्खिरहेको छ यो पैसा पुगेर कि हमें पैसा बुकर पार्की रहा था वो लो लगा ऐलो ना नानी जाओ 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 जो लो लो आंटी बोझू बना बोझू हमें चार जाना होगा इन्हें टीका लगा दिनों सामिला है आशीर्वाद मार्चा दे दिनों तो गर्म पनी भायो आशीर्वाद निक्के दिनों से राम को आशीर्वाद राम उनको लोग पसंद आना लोग सोनी � यहाँ जी की को पूजा करते हो? सात कोने देवी को पूजा हम दूर से यहाँ निरा अंतम आये रा गेट देखा लेके दिमागलो बढ़े यहाँ निरा संगम संग बने राखे मलता वाला बने के थे यहाँ निरा चाहे भंडारा यहाँ निकी भोजन को प्रबंध अपनी करे करने से यहाँ निरा बोला खाते ना ये तो प्रसाद हो
यो चाहिँ तपाईले जो सब अरूलाई सेवा गर्नुहुन्छ त्यो सेवा फर्केर तपाईहरुमै आउँछ भनेको चाहिँ यही हो नि यहाँनिरै सबै जनाले खाजा भुजा खानु हुँदैछ यहाँनिरै भोकै कोही पनि नजाउँछ भगवानको धामबाट भनेर यहाँनिर सबै जनालाई भोजन को रूपमा प्रसादको रूपमा सबै जनाले खाइरहेको छ हो हजुर तपाईहरु बिहान भोकै आउनु भयो भने पनि यहाँ आएर चाहिँ तपाईले यो भोजन चाहिँ पाउन सक्नुहुन्छ प्रसादै भए पनि यहाँ प्रसादमा धेरै चीज प्रसाद मिठो छ राम्रो छ हजुर मिठो राम्रो राम्रो अगाइन्जेल खाएर जानुस् है सबै जना है भगवानको धाममा आएर कोही पनि भोकै नजाओस् भन्नुहुन्छ है ल र जस्तो पाराले भित्र तपाईले भनेर पाउनु हुँदैछ भोजनहरु त्यस्तो पाराले यहाँ किचनमा तयारी पनि त्यसरी गरिन्दैछ यहाँ यहाँ सबै जना अस्ता व्यस्त ए यहाँबाट एन्ट्री रहेछ नि किचनको चाहिँ यहाँ दादाहरूले यहाँ बनाउनु हुँदैछ हेर्नुहोस् प्रसादको पछाडिको मिहिनेत चाहिँ यहाँ यस्तो छ है पुरी मिठो मिठो पुरी बनिँदैछ यहाँनिर है पोल्लेहरू मात्रै हेर्नुहोस् यहाँनिर सेवा भनेको चाहिँ यस्तो हुन्छ है भोलिन्टियर दाजुभाइहरूले आफ्नो काम बखुबी निभाइरहनु भएको छ दिदीहरूले पनि यहाँनिर यी यहाँ वितरण चाहिँ यहाँबाट हुँदो रहेछ छाँटेर र यहाँ पकाएर यहाँ बाँडेर चाहिँ यहाँ रेडी गरेर चाहिँ यहाँभित्र दिने काम हुँदो रहेछ यहाँ प्रसाद खानु सुरु पनि भयो यहाँ तपाईँहरूले आएर यो सामानभरि नै तपाईँहरूले सेवा गर्नु सक्नुहुन्छ यो के भन्छ तपाईँलाई डोनेसनहरू गर्नुभएर चामलहरू सागसब्जीहरू जति पनि छ है तेलहरू यो सबै आएर चाहिँ अन्तमा आएर चाहिँ यही हामी समक्ष नै आइपुग्ने रहेछ यो खाजाहरू होइन यही भक्तजनहरूले खाजाहरू दिँदैछ है हामीले पनि यसरी खाँदैछौँ हेर्नुहोस् एकदमै स्वादिलो यहाँ कुनै त्यो उयो छैन डुप्लिकेटहरू छैन यहाँनिर मिठो छ दामी छ एकदम सोचेको थियौँ यहाँ आएर यस्तो भोजनहरू पाउनु छ भनेर सोचेको थिएन होइन असाध्यै राम्रो हो त्यही कारणले चाहिँ फ्रेस पनि छ फ्रेस छ नि क्या मैले भर्खर त भर्खर किचनमा गएर हेरेर आएको बोलाइ बोलाइ अन्त त्यही कारणले चाहिँ यहाँ आउनुहोस् तपाईँहरू कोही पनि भोकै चाहिँ जानुहुनु छैन तपाईँहरू चाहिँ अब म पनि भन्दै खाँदैछु अब यी सुरु गर्नुपर्छ हो यसरी खान्छ खानु पनि खायो तिमीले हामी यहाँ आएर चाहिँ प्रसाद चाहिँ होइसेर खाएरै जानुपर्छ ल यसरी हो नि उसलाई निकै स्वाद परेछ प्रसाद लिएर मन्दिरको सबै पूजा सुजा सकेर पनि भोजनहरू पनि गरेर बाबाको धामबाट चाहिँ हामी फर्केको र बुढाबुढी यहाँ छौँ आउनु खालि ओ हामी सबैजना ल मन्दिर आएर कस्तो के लाग्यो तिमीहरूलाई राम्रो लाग्यो मजा लाग्यो एकदम मजा आयो हैन को पाएको फर्स्टचोटि यहाँ पानी आउँछ को फर्स्टचोटि हो यहाँनिर म फर्स्टचोटि हो सबैजना फर्स्टचोटि हो हो अर्को साउन्डमा भेटौँ फेरि हामी है यही मन्दिरमा होइन प्रिपरेसन साथ हो योपालिको भोजन अलिक प्रसाद साह्रै मिठो थियो हो घरमा गएर मेरो उयो त्यो रेसिपी सिक्ने अरे हो भनेको धाममा आएपछि सबै कुरा राम्रै हुन्छ हमेसाइ हो भाइ भान्जाको पनि भाग्य राम्रो रहेछ यहाँ आएर सावनमा है आज मन्डेको दिनै दर्शन गर्नु पायो भोलेनाथको है मन्डेको दिन हामीले पानी चढेर के कस्तो भयो जानी नजानी पूजा गरेको छौँ है त्यसको फलिफाप हामी छोडेर हामी सबैलाई हुन्छ होला हो त्यही कारणले चाहिँ अब हामी यो धामबाट चाहिँ बिदा लिँदैछौँ र हामी लगभग यो भिडियोबाट पनि बिदा लिँदैछौँ र हेर्दै गर्नु होला हाम्रो च्यानल पासाङ रुनालाई र तपाईँले सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद हो हामीलाई हामी यसरी नै तपाईँहरूलाई हाम्रो ब्लग्सहरू देखाउँदै लान्छौँ एक्सप्लोर गर्दै जान्छौँ र सी हुन्छ नेक्स्ट भिडियो गाइस यो जुन चाहिँ महादेव धाम यो बर्मेक महादेव धाम मनसङ भनेर तपाईँलाई मैले भनेको छु यो धाम चाहिँ तपाईँको कालिम्पोङको 17 माइल फाटकदेखि चाहिँ यता है आएर चाहिँ यो बाटो आउनुपर्छ है यो बाटो आउँदाखेरि चाहिँ अलिक पर आउँदाखेरि चाहिँ तपाईँहरू यहाँ आएर यो धाम भेट्नुहुन्छ मनसङभन्दा अगाडि र के भन्छ 17 माइलभन्दा पछाडि आर्मी क्याम्पदेखि अलिक ओर आउँदा नै भेटिहाल्नुहुन्छ र यो बाटो जाँदा उता तपाईँहरू मनसङ योहरू भएर रम्फू भएर जानु सक्नुहुन्छ र यो जग्गा चाहिँ मैले तपाईँहरूलाई भनिदिएको एड्रेस त्यो जग्गा चाहिँ धामिया छ है यहाँदेखि उकालो जानुहुन्छ 10 मिनट जति उकालो हिँड्नुभयो भने धाम पुगिहाल्नुहुन्छ है